मात्र को एक्टर जसले पेटमा यस्तो काउत लाउँदा लाज नलागेको क्या त्यो अडनेस हुन्छ नि नत्र भए कहिले काहीँ डो हेप्ने पर्यो भनेको सहन सक्छ त्यो भन्दा त हेरमान माया सिंगल लाइफ रक्छ खासमा त्यही नै बुझेर हामीले यो काम गरेको हो मैले चाहिँ त्यही हो प्रकाश दाईसँग काम जीसँग काम गर्दै दाई हो जी प्रकाशजीको चाहना के छ दाई हो कि जी हो ए जी प्रकाशजी दाई उहाँलाई कसरी मलाई अघि म प्राउडली भन्न सक्छु र उहाँको काममा यसरी एसोसिएट हुन पाउँदाखेरि चाहिँ एकदमै नै खुसी लाग्यो र भने जस्तो त्यो चाहिँ एकदमै कम्फर्टेबल जे दिँदा एज इन नट जे पनि तर खुसीलाई मिलाएर भन्नु पर्दैन त एउटा सानो छुट्टा हाले डबल मात्र नभएर त्रिफल पनि भइसक्यो त्यो यति धेरै रक्स कि त्यो पुरै छैन क्या मलाई खास त्यो एकदमै धेरै त्रिफल रक्स त यस्तो रक्स हुँदो रहेछ म त एकदमै धेरै खुसी छु होइन सबैलाई यस्तो होस् खाइदिनुहोस् न केक ओके त्यही हो प्रकाश दाईसँग काम जीसँग काम गर्दै दाई हो जी प्रकाशजीको चाहना के छ दाई हो कि जी हो ए जी प्रकाशजी दाई उहाँलाई कसरी मलाई अघि जी भन्दै मलाई भन्छन् भएको तर एकदमै नै खुसी लाग्यो हामी चाहिँ एक्टर्सहरू हाम्रो फिल्ममा काम गर्ने भनौँ न मिडियामा काम गर्नेहरू चाहिँ अलिकति काम अनि धेरै गफले चल्छौँ म पनि त्यही हो प्रकाशजी चाहिँ 100% कामले नै यहाँसम्म पुग्नु भएको मान्छे चाहिँ म प्राउडली भन्न सक्छु र उहाँको काममा यसरी एसोसिएट हुन पाउँदाखेरि चाहिँ एकदमै नै खुसी लाग्यो र यहाँ प्रकाशजीको मम्मी बुवा पनि हुनुहुन्छ उहाँलाई पनि अघि यहाँ पनि भन्छन् भएको छ स्टेजमा एकदमै नै प्राउड फिल गर्नुहुन्छ होला उहाँको मम्मी ड्याडी पनि उहाँलाई देखेर उहाँको काम देखेर जुन प्रकारले उहाँको इनिसिएसन छ जुन आफ्नो कामको थ्रुबाट सोसाइटीमा जुन दिने एउटा इनिसिएसन छ त्यो चाहिँ एकदमै एप्रिसिएट गर्छु म चाहिँ र म मात्रै होइन आई थिङ्क सोसाइटीमा सबैजनाले एप्रिसिएट गर्नुहुन्छ एज अ पब्लिक र एज एन एक्टर पनि एकदमै एप्रिसिएट गर्छु र आशा छ भोलिको दिनमा पनि एकदमै राम्रो राम्रो काम गर्दै जान पाऊँ उहाँसँग र मेरो फुलमायासँग पनि एकदमै राम्रो भयो मेरो फर्स्ट टाइम काम गरेको तर यसरी हामी फर्स्ट टाइम स्क्रिन सेयर गरेर यस्तो भयो किनकि आई डोन्ट नो वाइ तर फर्स्ट टाइम भेट्दाखेरि ल स्क्रिन त फर्स्ट टाइम सेयर गरेर आयो तर पहिल्यैदेखि 2-3वटा काम गरेर आएको या 2-3वटा फिल्म गरेर आएको जस्तो भयो र एकदमै केमिस्ट्री एप्रिसिएट गरिदिनु भएको छ मेरो अरू मेलको एक्टर्सहरूसँग भन्दा उसँग धेरै केमिस्ट्री एप्रिसिएट गरिदिनु भएको छ होइन अनि शान्ति दिदीसँग पनि उहाँलाई दिदी भन्छु शान्ति दिदीसँग पनि मेरो एक्चुली फुटबल हामी भैरवामा लुम्बिनी पनि सँगै घुम्न गएको थियौँ सो यो चाहिँ सेकेन्ड टाइम भेट हो उहाँसँग तर उहाँको गीतमा उहाँको भोइसको लिपसिङ गराएको छु मैले चाहिँ होइन एकदम थ्याङ्क यू हेलो सबैजनालाई तपाईँलाई भन्नुलाई यतातिर थ्याङ्क यू पनि हो किनभने यहाँसम्म आइदिनु भयो हाम्रो साथमा साथ दिनलाई हाम्रो खुसीमा खुसी हुनलाई आइदिनु भयो तपाईँहरू सबैलाई फेरि धन्यवाद अनि प्रकाशजीको मम्मी ड्याडी कहाँ हुनुहुन्छ नमस्कार यहीँबाट नमन अनि प्रकाशजीले पहिला मलाई गीत पठाउनु भयो आजकल तीजको गीत गर्नुपर्छ है भनेर अनि मैले हुन्छ नि त गरेकै छैन 2 वर्ष भयो तीजको गीत चाहिँ गरौँ न त भने एक्चुअली गीत सुनौँ न भन्दा उहाँले गीतभन्दा पहिला कन्सेप्ट पठाउनु भयो कन्सेप्ट पठाउने बित्तिकै मैले नभने मात्र मैले ओके भनिसकेको थिएँ मन भने अनि त्यसपछि गीत सुने मैले गीत सुनिसकेपछि मलाई पर्सनल लेभलमा मन परेको चाहिँ के हो भन्दाखेरि धेरै सोसल मेसेज बोकेको गीत हो क्या अनि हामी कलाकारहरूले यस्तो गीत गर्न पाउँदा एक त यो आफैमा राम्रो कुरा हो दोस्रो चाहिँ हाम्रो बोली हाम्रो कुरा हाम्रो गरेका हरेक चिजबिज धेरै मासमा पुग्ने गर्छ नि त चाहे त्यो राम्रो होस् चाहे त्यो नराम्रो होस् चाहे त्यसले सकारात्मक सोच दिन्छ चाहे त्यसले नकारात्मक सोच दिन्छ मासमा पुग्ने भएर यस्तो सोसल मेसेज बोकेको गीतहरू चाहिँ कमै गरिन्छ म्युजिक भिडियोमा यो गर्न पाउँदा चाहिँ म आफै नै खुसी छु होइन त्यही हो प्रकाश दाई धन्यवाद मैले त जिने भन्ने गर्थेँ किनभने उहाँसँग मेरो मुस्ताङमा पनि एउटा गीत भइसकेको छ सरोजोदी दाईको त्यो भएर पनि जिनै भन्थेँ को एक्टर परिसक्नु भएको भएर प्रकाशजी धेरै धेरै धन्यवाद होइन यो सुनौलो अवसर दिनुभयो हामीलाई र दिदीको स्वर र समीक्षा बहिनीको स्वरमा चाहिँ एकदमै रमाइलो भयो हामी त्यहाँ आफै नै गुनगुनाइरहेको थियो गीत मैले नै गाएको हो सोस्माले नै गाएको हो जस्तो भइरहेको थियो होइन सेटमा पनि एकदमै राम्रो टिम एकदमै राम्रो प्रोडक्सन एकदमै हाई थियो तपाईँहरूलाई जानकारी दिइहाल्दा भन्नु प्रकाशजी हाई बजेट थियो ललिपप हामीले धेरै सकायौँ
सो प्रोडक्सन हाई भएको भन्दा पनि मेन त हामीले गरेको कामलाई सम्पूर्ण दर्शकबिनहरूले मन पराइदिनु भयो। ठुलो कुरा त्यहाँ छ, किन भन्दाखेरि राम्रो काम आफूले त गरिरहेको जस्तो फिल हुन्छ, तर फिडब्याक कहिलेकाहीँ राम्रो आउँछ, सोच्दाखेरि भन्ने जस्तो कहिलेकाहीँ नराम्रो आउँछ होइन। तर यो गीतको चाहिँ 100% दर्शकले मन पराइदिनु, दर्शकको मनमा बसेको भएर चाहिँ हामी अझै नै प्राउड फिल गरेका छौँ। अफकोर्स मैले त उसलाई जहिले कोट प्यान्ट बोकेर हिँड्दै स्वस्तिमा भनेको छु होइन, यति राम्रो पेयर। एउटै मात्र को एक्टर जसले पेटमा यस्तो कागज लाउँदा नि लाज नलागेको क्या, त्यो अडनेस हुन्छ नि। नत्र भए कहिलेकाहीँ मेलको एक्टरहरूसँग चाहिँ अब यो सिन कसरी दिनु होला ह्यात्तेरी भनेर अब यो नगर्दा हुँदैन, यसरी गर्दा हुँदैन भनिरहेको हुन्छ नि त। कतिपय सिनहरू चाहिँ स्वस्तिमासँग चाहिँ जे दिँदा पनि हुन्थ्यो है भने जस्तो भयो। त्यो चाहिँ एकदमै कम्फर्टेबल जे दिँदा एज इन नट जे पनि, तर पनि मिलाएर भन्नु पर्दैन त। एउटा सानो छुट्टाहरूले हाम्रो सुनिल भाइ पनि त्यहाँ छ, हाम्रो प्रकाशजीको लुकेर बसिरहेको थियो। एकदमै धेरै हेल्प गरेको छ, सुटिङमा एकदमै रमाइलो गराएको छ। उसलाई पनि धेरै धेरै माया यहीँबाट त्यहाँ लुकेर बसिरहेको छ। हाम्रो राइट चाहिँ यहीँबाट सरी मैले अलिक प्यान्ट खोल्दै तपाईँको। थ्याङ्क यू सो मच। सर्वप्रथम त यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद छ। हाम्रो मेनुका दिदीबाट सुरुवात भएको यो प्रशंसाको सिलसिला अहिले प्रोडक्सन ल्याक भनेर आँचलजीसम्म आउँदाखेरि एकदमै कहाँ पुग्यो। थ्याङ्क यू सो मच सबैजनालाई यति धेरै एप्रिसिएट गरिदिनु भएकोमा। यो टिमवर्क हो, सबैजना मिलेर नै एउटा काम राम्रो हुने हो। र सबभन्दा के चाहिँ हो भने मनबाट एउटा इमान्दार भएर मनबाट गरेको कामहरू चाहिँ सबैको मनसम्म पुग्दो रहेछ भन्ने चाहिँ मलाई आजको मितिसम्म यो जति पनि सिर्जनाहरू छन् त्यसले अनुभवहरूले सिकाउँछ। सो हामी जे काम गर्दा पनि मनबाटै इमान्दार भएर गऱ्यो भने चाहिँ त्यो सबैजनाको मनमा पुग्छ भन्ने अनुभव चाहिँ मैले गरिसकेँ। सो टाइम पनि धेरै छैन, अब सबैजनाको कामको प्रशंसा त अब अडियन्सले गरिसक्नु भएको छ। शान्तिजीसँग जहिले पनि मलाई एउटा राम्रो सिर्जना बन्यो भने पहिलो आवाज चाहिँ शान्तिजी नै राखौँ जस्तो मनमा आउँछ, किनभने त्यो सुरुवातदेखि नै भएको भएर उहाँको आवाज पनि पर्फेक्ट छ। एज अ पर्सन पनि हामी सँगै एउटा सङ्घर्षको यात्रामा सुरुवातदेखि नै सँगै भएको हिसाबले पनि एक खालको प्राउड पनि फिल हुन्छ। शान्तिजी आज जहाँ हुनुहुन्छ म आज जान्छु, सायद मलाई हेरेर शान्तिजीलाई र शान्तिजीलाई हेरेर मलाई एक खालको गर्व पनि हुन्छ। सो सधैँ एउटा टिमको रूपमा मैले शान्तिजीलाई लिने गरेको छु। समीक्षाजीसँग चाहिँ यो पहिलो काम थियो। सो समीक्षा सुनिलहरू एउटै जेनेरेसनको साथी जस्तो पनि भएको हुनाले मैले सुनिललाई अप्रोच गर्न भनेको थिएँ। थ्याङ्क यू समीक्षा, एकदमै उत्साहित भएर आफ्नो 100% यहाँको आवाज दिनुभएको थियो। एकदम म्याच भएको छ दुईजनाको आवाज चाहिँ। स्वस्तिमाजी र आँचलजी चाहिँ के छ भने हिरोइनहरू र म्युजिक भिडियोमा गर्नेहरू बिच अलिकति हिरोइनहरूले भाउ खान्छ, अप्ठ्यारो हुन्छ काम गर्न, यस्तो खालको छ। उहाँहरूको आफ्नो खालको स्ट्यान्डर्ड लेभल छँदैछ, आफ्नो एउटा सेलिब्रिटिजम छँदैछ। तर काम भनेपछि बरु सुरुमा कन्भिन्स गर्न चाहिँ मेरो अहिलेसम्मको एक्सपिरियन्समा मैले जति हिरोइनहरूसँग काम गरेँ, लाइक अब केकेजी अथवा नम्रताजी सबैसँग सुरुमा चाहिँ एकदमै गाह्रो हुन्छ बरु उहाँहरूसँग डिल गर्न अथवा कन्भर्सेसन गर्न, उहाँलाई सब्जेक्ट बुझाउन, गीत बुझाउन, टिम बुझाउन एकदमै गाह्रो हुन्छ। तर जब फिल्डमा गइसकेपछि चाहिँ यस्तो राम्रो कोअपरेट पाउँछु नि, मलाई त्यो चाहिँ एकदमै राम्रो लाग्छ। पहिलाको कुराहरू त्यो पर्सनल कुराहरू हुन्, जस्तो प्रिपेरेसनका कुराहरू। त्यहाँ गइसकेपछि टिमवर्क हो भनेपछि उहाँहरूले सिनको विषयमा यो गर्दिनँ, त्यो गर्दिनँ, यो खान्न, त्यो खान्न, यो सर्ट दिन्न, यो भएन, त्यो भएन भनेर कहिले पनि भन्नु भएन। बरु हामी प्रत्येक सिन हेर्दै, स्क्रिप्ट हेर्दै छलफल गर्दै उहाँले जुन किसिमको कोअपरेट गरिदिनु भयो। त्यहाँ भएका धेरै सिनहरू चाहिँ मेरो स्क्रिप्टमा भन्दा उहाँहरूले त्यो एक्टिभिटिजहरूमा धेरै थपिएको छ। कति कुराहरू सजेस्ट गर्नुभयो स्वस्तिमाजीले, कति आँचलजीले गर्नुभयो। हामी त्यहाँ बसेर अब चाहिँ यो सिन खिच्दैछौँ है भनेपछि त्योभन्दा अगाडि नै डायलगको विषयमा, सिनको विषयमा हामी 15-20 मिनट पहिला डिस्कस गर्थ्यौँ अनि बल्ल त्यसलाई चाहिँ टेकमा जान्थ्यौँ। सो त्यसको लागि पनि मेरो यहाँ दुईजनालाई धेरै धेरै धन्यवाद छ। म पछि सुनिल भाइ छ, सुनिल भाइ पछि कोरियोग्राफरहरू छन्, त्यसपछिको एउटा टिमकै रूपमा अथवा मेकरकै रूपमा यहाँहरू हुनुहुन्छ। थ्याङ्क यू सो मच यहाँ दुवैजनालाई एकदमै राम्रो पर्फर्मेन्सको लागि। म आफूले भाग्यमानी पनि सम्झिन्छु कि अहिलेसम्मको सिर्जना हेर्दाखेरि चाहिँ कहिले पनि लाग्दैन कि ला त्यसको ठाउँमा बरु त्यसलाई लिन पर्ने रहेछ, स्वस्तिमाको ठाउँ फलानुलाई, आँचलको ठाउँ फलानुलाई लिन पर्ने रहेछ भन्ने महसुस चाहिँ मलाई अहिलेसम्म कुनै पनि सिर्जनामा भएको छैन। सो एकदम 100% म्याच भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो पनि होला अनुपजी, खासमा चाहिँ पहिला सिरियस काम गरिरहेको होइन, अलिकति सिरियस कामहरूमा चाहिँ त्यो किसिमको अलिकति डिप अनुसारको त्यो प्रेजेन्टेसन हुन्छ। अनि त्यो एउटा छवि भएको मान्छेले अलि रोमान्टिक गर्दाखेरि, रमाइलो खालको गर्दाखेरि, अनि त्यो कलर हेर्दा पनि रमाइलो, ड्रेस हेर्दा पनि रमाइलो गर्दाखेरि अलि हल्का फुल्का हो कि भन्ने तपाईँलाई जस्तो लाग्यो होला। तर हामीले प्रोडक्सनमा अथवा त्यो आउटपुटमा पनि राम्रै मिहिनेत गरेका छौँ। त्यहाँ हेऱ्यो भने पनि हामीले लोकेसनको कुरामा, ड्रेसको कुरामा एउटा 5 मिनटको सङलाई 5वटा ड्रेस अथवा त्यो त सेकेन्डरी कुरा हो। यी सबै प्रोडक्सन भन्ने कुरा, पैसा भन्ने कुरा सेकेन्डरी कुरा हो। पहिलो कुरा चाहिँ सिर्जना
पर्फेक्ट थियो कि थिएन, तर सिर्जनाले त्यो कुरा डिमान्ड गर्छ कि गर्दैन भन्ने कुरा मुख्य कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। सो हाम्रो तर्फबाट चाहिँ हामीले कोसिस गरेका छौँ। एउटा सानो कुरा थपिहाल्छु अनुप दाइको कुरामा। हामीलाई चाहिँ अहिले कस्तो छ भन्दाखेरि हाम्रो नोसन चाहिँ हलमा बसेर यसरी हेर्दा या मोबाइलमा गीत हेर्दाखेरि चाहिँ टन्न कोरस भएको या ड्रोन सट टन्न, जोनिजिप सट टन्न हाल्दाखेरि चाहिँ ए भयङ्कर खर्च गराएर रहेछ है यो गीतमा चाहिँ, या प्रोडक्सन भ्याल्यु चाहिँ हाई रहेछ है भन्ने छ। तर त्यो गीतको कन्टेन्टमा त्यो गीतको क्यारेक्टर बनाउनलाई हाम्रो अघि प्रकाशले भन्नुभएको जस्तै यो क्यारेक्टर बनाउनको लागि चाहिँ धेरै होइन होला, तर 5 मिनट गीतमा त्यो क्यारेक्टरलाई युज हुने कुराहरू कति युज भएको छ होइन। अब पहिला क्यारेक्टर निर्माण हुन्छ, अनि क्यारेक्टर निर्माण भइसकेपछि त्यही क्षेत्रको मान्छेहरू खोजिन्छ नि त, त्यही क्षेत्रको मान्छेहरू हुन्छ, अनि को बेस्ट हुन्छ भनेर त्यसरी चुज गर्ने। मैले ठ्याक्कै हिरोइनहरूसँग त्यस्तो मैले कुनै पनि क्षेत्रलाई यो गर्यो भने यो फाइदा हुन्छ, यो गर्यो भने त्यो फाइदा हुन्छ भन्दा पनि पहिला चाहिँ सिर्जनाले डिमान्ड गर्छ कि गर्दैन, त्यो क्यारेक्टरले त्यो डिमान्ड गर्छ कि गर्दैन, उमेरका हिसाबले अथवा त्यो चञ्चलताका हिसाबले, बडी स्ट्रक्चरका हिसाबले। अनि त्यो एउटा यो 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 विषयमा चाहिँ अलिकति मलाई के पनि थियो भने त्यो सब्जेक्टलाई पनि क्यारी गर्ने त्यो किसिमको एउटा पर्सनालिटी पनि होस् भन्ने थियो। सो त्यो सबै कुराहरू म्याच भएर नै उहाँहरूलाई त्यसरी लिएको। त्यो त्यसमा अरू खालको त्यस्तो अरू केही नियम चाहिँ थिएन। तर जस अब अब हुन्छ नि हिरोइनसँग काम गर्ने अथवा होइन फिल्मसँग जोडिने, त्यता मार्केट बनाउने भन्ने चाहिँ त्यस्तो मार्केट यसै पनि भइरहेको छ जस्तो लाग्छ। स्वस्तिमाजीको बोयफ्रेन्ड बनेर तपाईँ आउनुभयो नि प्याड लिएर, त्यो किनभने उहाँसँग तपाईँ यसरी काम गर्नु भएको छ फेरि होइन, आचार्यसँग पहिलो गरिसक्नु भएको, त्यो हेर्दाखेरि त्यो लाग्छ कि तपाईँको सबकन्सियस माइन्डले त्यो बाटो बनेर आएको हो कि आगामी दिनको लागि हिरोइनलाई गर्लफ्रेन्ड बनाउन लाग्नु भएको हो। प्रकाश दाइले के गर्ने यो लास्टमा आउँ कि नभन्दा तपाईँ आउनै पर्छ भन्ने चाहिँ हामी दुईजना हो, फेरि तपाईँ आउनै पर्छ लास्टमा। त्यो हिसाबले पनि के राइट के रङ हामी अलिक छुट्याउन सक्छौँ र बोल्न सक्छौँ कि हाम्रो हकितमा चाहिँ। तर अझै पनि यति महिला, यति दिदी बहिनी यति पीडित हुनुहुन्छ, जस्तो अघि हाम्रो दिदीले नि भन्नुभयो होइन, डान्स बारमा हुन्छ यस्तो घटनाहरू, हरेक ठाउँमा घटनाहरू घट्छ र उहाँहरूको आवाज सुनिँदैन कि हामी समक्ष आइ नै पुग्दैन, अनि आउँदा पनि एकदमै ढिलो हुन्छ, हामीले केही गर्नै सक्दैनौँ होइन। सो यो उहाँहरूको लागि पनि हो, किन भन्दाखेरि हामी पो सक्षम छौँ, हाम्रो पो बोली सुन्छ अरूले। मलाई कष्ट पर्दा तपाईँहरू हुनुहुन्छ होइन, दुनियाँले सुन्छ मेरो कुरा, तर कतिजना भोइसलेस हुनुहुन्छ कि हामी चाहिँ भोइसलेसको चाहिँ भोइस बनिदिएको मात्र हो होइन। र हामी आफू पनि खासमा म चाहिँ अलिअलि त्यस्तै छु, स्वस्तिमा पनि त्यस्तै छ जस्तो लाग्छ। काम गरेको हिसाबले उसको पर्सनालिटी, उसको हरेक चिज हेर्दाखेरि ऊ पनि अलिकति सचेत नारी नै हो। भने पनि हामीले बुढो हेप्ने पर्यो भनेको सहन सक्छ, त्यो भन्दा त हेरमान माया सिङ्गल लाइफ रक्छ। खासमा त्यही नै बुझेर हामीले यो काम गरेको हो। मैले चाहिँ स्वस्तिमाको केही फरक एन्सर छ? त्यही नै हो। अब हाम्रो अर्को अब पर्सपेक्टिभ चाहिँ के छ भन्दाखेरि फिमेल ओरिएन्टेड मुभिजहरू भनौँ, अहिले भिडियोको काम भएको है, भिडियो कुरा गर्दाखेरि चाहिँ फिमेल ओरिएन्टेड कामहरू चाहिँ एकदमै कम हुन्छ भनिन्छ। किन भन्दाखेरि चाहिँ फिमेल मेकर चाहिँ कम छ भनेर भनिन्छ होइन। त्यो पनि एउटा तोड्नु भएको छ प्रकाशजीले चाहिँ। कस्तो भन्दाखेरि फिमेल ओरिएन्टेड या फिमेलको पर्सपेक्टिभ देखाउनलाई चाहिँ फिमेलै हुनुपर्छ पर्दैन है, एउटा केटा मान्छेले पनि त्यो पर्सपेक्टिभबाट चाहिँ काम देखाउन सक्छ भन्ने एउटा एकदमै ठुलो इक्जाम्पल हो होइन। होपफुल्ली भोलि फिल्ममा पनि त्यो कुरा देख्न पाइयोस्। र त्यही नै हो, अघि उहाँले भन्नुभएको जस्तै बदला बरिलै होस्, त्यो कामहरू हेर्दाखेरि चाहिँ होइन है, यो मान्छेले चाहिँ केटीको पर्सपेक्टिभबाट चाहिँ केही न केही निकाल्न सक्छ है भन्ने हिसाबले चाहिँ फर्स्टमा कन्सेप्ट पठाउने बित्तिकै होइन, अडियो भन्दा पनि म चाहिँ अनेस्टली भन्छु, फर्स्टमा चाहिँ उहाँले रफ अडियो पठाउनु भएको थिएमा चाहिँ कन्सेप्टले चाहिँ यो भोलि यसले नै यो नै हो, कन्सेप्ट नै हो हिरो, त्यही भएर यसमा चाहिँ गर्नुपर्छ भन्ने हिसाबले नै। कहिलेकाहीँ जीवनलाई वास्तविकतामा जिउन खोजिरहँदाखेरि के कुराहरूको अपुग भएको देख्छौँ क्या। अब यत्रो आज लेडिजसँग रिलेटेड कन्टेन्ट लिड छ वर्ल्ड वाइड होइन, तपाईँका सबै फ्यामिलीका सदस्य हुनुहुन्छ, तर तपाईँको श्रीमतीजी हुनुहुन्न कि, यसलाई फेरि कसरी लिने? बिन्दुजी चाहिँ उहाँ बागलुङ हुनुहुन्छ अहिले चाहिँ विशेष कामको सिलसिलामा। सो मिस पनि गरिरहेको छु, मिस यु बिन्दु। अर्को गीतको प्रेस फिल्मको प्रेस मिट भयो भने उहाँसँग आउँछ। ओके, पूजाको प्रश्न थियो है, पूजाको अनि त्यसपछि ल धन हुनु र अरू विशेष हुनु र मन हुनु भन्ने कुरा चाहिँ अलिक फरकै कुरा हो। जस्तो मन जोसँग पनि हुनसक्छ, धनीसँग पनि हुनसक्छ होइन, गरिबसँग पनि मन हुनसक्छ। सबै धनीहरू खराब मनकै हुन्छ भन्ने हुँदैन, सबै गरिबहरू राम्रै मनको हुन्छ भन्ने पनि हुँदैन, त्यो फरक कुरा।
त्यही एउटा स्टोरी डेभलप गर्नलाई चाहिँ खासमा यो आफ्टर अल के हो भने चाहिँ हाम्रो त्यो हामी अहिले समानताको कुरा गरिरहँदाखेरि चाहिँ अब आत्मनिर्भरताको कुरा पनि आउँछ नि त होइन। विवाह गर्नु भनेको चाहिँ पहिला जस्तो ठ्याक्कै पहिला जानु अथवा पाल्छ भनेर जानु डिपेन्ड भएर जानु मात्र होइन कि अबको समयमा विवाह भनेको चाहिँ एउटा सहकार्य मात्रै हो होइन। दुईवटा फरक लिङ्गका मान्छेहरू बिच पुरुष र महिला बिचको यो सृष्टि चलाउनको लागि जीवन चलाउनको लागि प्रकृतिले दिएको एउटा त्यो नियमलाई आधार मान्दै यो भनेको समान रूपमा केही दुःख तैँले गर्ने केही दुःख उसले गर्ने केही कम्प्रोमाइज मैले गर्ने केही कम्प्रोमाइज तिमीले गर्ने केही मैले कमाउने केही तिमीले कमाउने होइन। मिलेर सन्तान पनि मिलेर जन्माउने जीवन पनि मिलेर जन्माउने भनेपछि त्यो हिसाबले चाहिँ जीवन चल्नुपर्छ भन्ने हिसाबले त्यो देखाउन खोजेको हो। त्यहाँ स्टोरी चाहिँ पहिलाकोसँग पहिला त धनी हेरेरै जाने ठुलो घर हेरेरै जाने भन्ने थियो नि। सो त्यो कुरालाई रिलेट गर्न खोजेको ठ्याक्कै वर्गीय हिसाबले चाहिँ त्यो मन र धनलाई जोड्न खोजेको चाहिँ होइन। ओके लगभग हामी अन्तिमतिर छौँ। एउटा प्रश्न छ सुस्तिमाजीले आफूजीलाई होइन यो म्यारिड लाइफ चाहिँ कतिको रक्स हुँदैछ कतिको भइरहेको छ यो चाहिँ शान्तिजीलाई पनि सोध्न मिल्छ यो चाहिँ सुरुमा सर्टिफिकेट हुनेहरूको अनुभव छ नि सबैलाई यो लेडी तपाईँहरूले अहिलेको रियल लाइफको कुरा गर्नु समीक्षाजी त्यही भनेर समीक्षाको चाहिँ सिङ्गल लाइफ कतिको रक्स छ भनेर बुझ्नु खासमा यो गीत चाहिँ ठ्याक्कै समीक्षालाई मिल्छ जस्तो लाग्छ होइन। तपाईँ आफैले चाहिँ कसरी रिलेट गर्नुभयो यो गीत सुनिसकेपछि अनि भिडियो आइसके पछाडि चाहिँ यो गीत चाहिँ मेरै रहेछ भन्ने कतिको फिल भयो? दाइले पहिला चाहिँ गीत बनाउँदा चाहिँ दाइ नै भन्नुभयो आएन अहिले स्वस्तिमा कभर गर्नु। ओके सिङ्गल लाइफ रक्स नै छ समीक्षाको। अघि नै के थियो वैवाहिक जीवन कतिको रक्स छ स्वस्तिमा? मेरो पनि डबल लाइफ एकदमै रक्स छ एकदमै रमाइलो हुन्छ। मैले त्यही भएर अघि अनुजीलाई पनि हामी माथि आउँदाखेरि तपाईँ बिहा गर्ने बेला भइसक्यो तपाईँले त्यो रमाइलो भावेर भने होला मैले तपाईँले अब गर्नुपर्छ है भनेर एकदमै रमाइलो हुन्छ। सबैको शादी का लड्डु खाए पछ्ताए नखाए पछ्ताए भन्छ तर त्योभन्दा चाहिँ धेरै मेरिट्स छ डिमेरिट्स मेरिट सबै कुराको हुन्छ होइन। तर बिहा गरेपछि चाहिँ एउटा कम्पनी हुन्छ मेरिट्स चाहिँ अझ धेरै हुन्छ जस्तो लाग्छ। तपाईँलाई के दुःख सुख पर्दाखेरि सेयर गर्ने मान्छे हुन्छ। सो एकदमै रक्स प्रकाशित वैवाहिक जीवन रक नै छ होइन एकदमै रमाइलो छ होइन। जस्तो छोरी यही छ मेरो त्योभन्दा ठुलो के हुन्छ रक के हुन्छ त्योभन्दा ठुलो रक के हुन्छ र एउटा नयाँ जीवन दिनको लागि कसैलाई जन्माउनु हामी एउटा फुल रोपेर त्यो फल्यो भने त कति खुसी लाग्छ। सो सबभन्दा गुड विवाहको सबैभन्दा गुड एक्सपिरियन्स भनेकै बच्चा पाउनु र बच्चा हुर्काउनु। त्यो रक्स लिइहाल्नुहोस् भन्न चाहन्छु म चाहिँ लिइहाल्ने हो कि समय लिने हो कि हामीलाई ए होइन त्यो त पर्सनल कुरा हो त्यसमा नजाऊँ। बाँकी रहेको चाहिँ वैवाहिक जीवन चाहिँ एकदमै रमाइलो छ अहिलेसम्म चाहिँ रकै छ। शान्तिजीको एक्सपिरियन्स के छ? मेरो पनि अब गर्दै गयो भने वर्ष गर्दै गयो भने पनि मेरो 10 वर्ष क्रस भइसक्यो अनि हामी डबल मात्र नभएर त्रिफल पनि भइसक्यौँ। त्यो यति धेरै रक्स कि त्यो पुरै छैन क्या मलाई खास त्यो एकदमै धेरै त्रिफल रक्स त यस्तो रक्स हुँदो रहेछ कि म त एकदमै धेरै खुसी छु होइन। सबैलाई यस्तो होस् होइन महिलाहरूले आफूले चुज गरेको मान्छे सबैको लागि यस्तै रक्स नै मिलोस् अनि त्यसपछि यस्तै खालको लाइफ होस् सबैजनाको भन्न चाहन्छु। आफूले चुज गर्दाखेरि सुरुमा चाहिँ राम्रै मान्छे परोस् सबैजनालाई मेरो जस्तो परोस् आँचलको जस्तो परोस् स्वस्तिमाको जस्तो परोस् अनि प्रकाश सपु जस्तो पनि पर्नुहोस् होइन। एकदमै रमाइलो हुन्छ आफूलाई बुझ्ने मान्छे पायो भने जीवन त्यस्तो नरमाइलो हुँदैन। एकदमै धेरै जुन सिङ्गल लाइफमा हुँदाखेरि हुन्छ त्यो छुट्टै रमाइलो छ त्यो पनि एक खालको रमाइलो नहुने होइन रमाइलो छ। तर बिहे गरिसकेपछि आफूलाई बुझ्ने मान्छे पाइयो भने आफ्नो दुःख सुख साट्ने मान्छे आफूलाई सपोर्ट कङ्ग्रेचुलेसन्स तपाईँहरू सबैजनालाई एक स्टेसनले एक माया गरेर यो सबैजनाले हात लगाउनुहोस् सबैजनाले ओके कुरा बुझ्नुपर्छ टिमको यो सक्सेस सेलिब्रेसन जाँदा जाँदै खाइदिनुहोस् न केक ओके